अब हामी CSS Selectors को बारेमा हेर्न लागिरहेको छौं। CSS Selectors को काम के हो त भन्दा HTML एलिमेन्टमा चाहिँ हामीले कसरी स्टाइल दिने भन्ने कुरालाई डिफाइन गर्छ। र हामीले CSS Selector चाहिँ धेरै तरिकाबाट प्रयोग गर्न सक्छौं। जस्तो तपाईले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा एलिमेन्ट सेलेक्टर रहेको छ। एलिमेन्ट सेलेक्टर भनेको चाहिँ HTML एलिमेन्टलाई सिलेक्ट गर्ने र त्यसपछि त्यसमा स्टाइल दिने है। र सेकेन्ड भनेको चाहिँ आईडी सेलेक्टर भनेको छ। आईडी भनेको चाहिँ तपाईको एउटा तपाईको डकुमेन्टमा के हुनुपर्छ युनिक हुनुपर्छ हैन। पर्टिकुलर एलिमेन्टको लागि मात्रै हामीले आईडी दिन्छौं। एउटा एलिमेन्टमा मात्रै हामी के गर्छौं प्रयोग गर्छौं यो युनिक हुनुपर्छ। हामी प्रत्येकको एक्जाम्पल पनि हेर्छौं है त। त्यसपछि क्लास सेलेक्टर भनेको छ। क्लास भनेको चाहिँ हामीले के हुन्छ धेरैवटा HTML एलिमेन्टमा हामीले क्लासको प्रयोग गर्न सक्छौं हैन। सेम कलर चाहियो अथवा भनौं सेम स्टाइल चाहिएको छ सेम CSS प्रपर्टी चाहिँ धेरैवटा HTML एलिमेन्टमा चाहियो भने हामी क्लास सेलेक्टरको प्रयोग गर्छौं। त्यसपछि अर्को भनेको ग्रुप सेलेक्टर रहेको छ। यदि तपाईले जस्तै p ट्याग र या तपाई s1 ट्याग छ हैन धेरैवटा HTML एलिमेन्टमा चाहिँ एउटै CSS प्रपर्टी चाहिरहेको छ भने हामी के गर्छौं त्यसलाई हामीले कमा लेखेर लेख्छौं हैन। यसरी हामीले एलिमेन्ट सेलेक्टर भनेको एउटा राखिरहेको थियो भने यसलाई हामीले कमाले सेपरेट गरेर चाहिँ हामी ग्रुप सेलेक्टरको प्रयोग गर्छौं। त्यसैगरी अर्को भनेको युनिभर्सल सेलेक्टर छ। यो भनेको हामीले एस्ट्रिक राखेर हामीले CSS प्रपर्टी र भ्यालु यसरी दिन्छौं भने चाहिँ के हुन्छ त्यो सबैमा लागू हुन्छ। र यसको साथसाथै अब यो त कसरी सिलेक्ट गर्ने हैन भन्ने कुरा भयो हैन। सिलेक्ट गर्ने मात्रै कुराको बारेमा यहाँ CSS सेलेक्टरले भन्छ। अब CSS कसरी प्रयोग गर्ने त HTML मा भन्ने तरिका तीनवटा रहेको छ। त्यसको बारेमा हामी अर्को भिडियोमा हेर्छौं। अहिलेको लागि चाहिँ सबभन्दा पहिला अब हामी भिजुअल स्टुडियोमा जाउँ र यी एक्जाम्पलहरुको बारेमा डिस्कस गरौँ है त। मैले चाहिँ एउटा CSS ट्युटोरियल्स नेपाली भनेर एउटा फोल्डर बनाएको छु। यो फोल्डर चाहिँ म यो भिजुअल स्टुडियो कोडबाट ओपन गर्छु र त्यसपछि चाहिँ हामीले अब यसमा चाहिँ हाम्रो CSS को कोड लेख्न सुरु गर्छौं है त। यो ओपन भइसकेको छ र मैले भिजुअल स्टुडियो कोड कसरी इन्स्टल गर्ने यसको बारेमा डिटेलमा HTML को भिडियो सिरिजमा भनेको छु। त्यसकारणले गर्दाखेरि तपाईले चाहिँ त्यो भिडियो सिरिज हेर्नुभयो भने तपाईलाई केही पनि प्रब्लम हुँदैन। यसको इन्स्टलेसनको बारेमा यदि हेर्न चाहनुहुन्छ भने पनि तपाईले भिडियो हेर्न सकिहाल्नुहुन्छ। सो CSS ट्युटोरियल्स नेपाली भित्र चाहिँ म एउटा फाइल बनाउँछु। सबभन्दा पहिला index.html भन्ने एउटा म फाइल बनाएँ र मैले शिफ्ट र 1 प्रेस गरेर बोइलर स्प्रेडलाई चाहिँ मैले युज गरेँ र यो डिफल्ट कोड मसँग आइसकेको छ। अब म यहाँ के गर्न सक्छु भन्दाखेरि CSS को जुन मैले सेलेक्टरको कुरा गरेको थिएँ CSS सेलेक्टर्स को बारेमा चाहिँ हामी यहाँ डिस्कस गर्न लागिरहेका छौं। सबभन्दा फर्स्टमा मैले भनेको थिएँ एलिमेन्ट सेलेक्टर हैन। अब यो एलिमेन्ट सेलेक्टर भन्दा पनि अगाडि चाहिँ जस्तो मैले एउटा कुनै प्याराग्राफमा मैले p ट्याग युज गरेँ एउटा हैन। त्यसैगरी मैले अर्को भनेको सपोज पहिला मैले माथिल्लो S2 ट्याग युज गरेँ हैन। दिस इज हेडिङ भनेर मैले लेखेँ। त्यसपछि यहाँ p ट्याग भन्दै दिस इज PARAGRAPS प्याराग्राफ भनेर लेखेँ हैन। यति लेखिसकेपछि मैले यहाँ गो लाइभ भन्ने अप्सनमा क्लिक गर्छु र यसरी हेर्नुभयो भने तपाईको दिस इज हेडिङ र दिस इज प्याराग्राफ भन्ने दुईटा एउटा HTML एलिमेन्ट भित्र राखेको टेक्स्ट आएको छ। अब CSS को काम के हो यो टेक्स्टलाई हामीले के गर्ने स्टाइल दिनुपर्ने छ हैन। त्यसको लागि हामीले CSS तीन तरिकाले प्रयोग गर्न सक्छौं। एउटा इनलाइन भनेको एउटै लाइनमा, त्यसैगरी हामीले इन्टरनल भनेको एउटै डकुमेन्टमा र एक्सटर्नल भनेको अर्को फाइल बनाएर प्रयोग गर्छौं। अहिले अर्को भिडियोमा हामी त्यसको बारेमा डिस्कस गरौँला। तर त्योभन्दा अगाडि चाहिँ हामी इन्टरनल CSS कसरी प्रयोग गर्ने एउटा हेर्छौं र त्यहीसँग रिलेटेड हामी HTML सेलेक्टरहरुको बारेमा पनि डिस्कस गर्छौं। हामीले चाहिँ इन्टरनल CSS भनेको यही डकुमेन्टमा CSS प्रयोग गर्नको लागि चाहिँ हामीले स्टाइल भन्ने HTML को ट्याग युज गर्न सक्छौं र स्टाइल भित्र गएर चाहिँ हामी के गर्न सक्छौं अब CSS को प्रपर्टिजहरु हामी एप्लाई गर्न सक्छौं। सबैभन्दा पहिलो डिस्कस गरौँ। मैले कन्ट्रोल के सी राखेर कमेन्ट लेखेँ। त्यसपछि एलिमेन्ट सेलेक्टरको बारेमा मैले त्यसरी लेखेँ। एलिमेन्ट सेलेक्टर भित्र कसरी काम हुन्छ भन्दा मैले जस्तै p ट्याग लेखेँ र मलाई p को चाहिँ कलर के चाहियो सपोज अहिले मैले एक्जाम्पलको लागि सिम्पल एक्जाम्पल कलर मात्र राखिरहेको छु। कलर रेड भन्ने चाहिँ राखेँ र म यदि ब्राउजरमा गयो भने हेर्नुस् कलर चेन्ज भएर रेडमा गइसकेको छ। यसलाई भन्छ एलिमेन्ट सेलेक्टर है। पर्टिकुलर एलिमेन्टमा हामीले चाहिँ राख्न सक्यौं। अब मैले जस्तै अब हेडको पनि कुरा गरेँ। जस्तै मलाई S2 ट्याग छ मसँग। S2 ट्यागमा मैले के गरेँ यसको कलरलाई मैले सपोज यहाँनिर मैले ग्रीन राख्थेँ भने यसको कलर केमा चेन्ज हुन्छ ग्रीनमा चेन्ज भएर जान्छ हैन। यसरी हामीले के गर्न सक्दो रहेछौं एलिमेन्ट सेलेक्टरको प्रयोग गर्न सक्दो रहेछौं है। कन्ट्रोल के सी गरे मैले यसलाई कमेन्टमा राख्थेँ। त्यसपछि अर्को पार्ट हेरौँ हामी। यसमा हामी हेर्छौं आईडी सेलेक्टर है। SCTR आईडी सेलेक्टर म बनाउँछु। आईडी बनाउनको लागि पहिला हामीले ह्याज युज गर्नु पर्यो र आईडी नेम दिनु पर्यो। जस्तो मैले आईडी भनेको माई आईडी भनेर यसरी नाम दिएँ र यहाँ भित्र मैले के गरेँ कलर फेरि म के गर्छु रेडै दिन्छु। हामीले कमेन्टमा राखेको कारणले गर्दा डिफल्ट आइसकेको छ यो हैन। अनि कमेन्टको काम के हो भन्ने कुरा पनि हामीलाई थाहा छ। सो अब कलर रेड राख्दा केही पनि आएको छैन। अब यो आईडी को बारेमा थोरै कुरा भन्नु पर्दाखेरि चाहिँ
आइडी भनेको चाहिँ हामीले कुनै एउटा एलिमेन्ट मात्रै प्रयोग गर्छौँ। जस्तै मैले यास टु लेखेँ, आइडी इक्वल्स टु मैले के गर्छु अब माई आइडी भनेर लेख्छु, माई आइडी भनेर लेख्छु होइन। मैले माई आइडी भनेर लेखेर यसरी गरेर हेऱ्यो भने दिस इज हेडिङ भन्ने के भयो रेड कलरमा भयो। यो आइडी भनेको जहिले पनि युनिक हुनुपर्छ है। हामीले एउटा मात्र एलिमेन्टमा प्रयोग गर्छौँ। आइडीको बारेमा पनि तपाईँले बुझ्नुभयो होला। यसलाई पनि म अब कमेन्टमा राखिदिन्छु है। अब त्यसभन्दा पछाडि तपाईँको आइडी पछाडि क्लासको बारेमा हेरौँ। क्लास भनेको मैले कन्ट्रोल के सी लेखेँ मैले क्लासको बारेमा, क्लास सेलेक्टर है, क्लास सेलेक्टर। त्यसपछि क्लास बनाउनुको लागि हामीले डट युज गर्नु पऱ्यो पहिला, र मैले जस्तै माई क्लास भनेर यसरी नाम दिएँ। माई क्लास भनेर नाम दिइसकेपछि सपोज कलर लेखेँ रेड होइन, रेड लेखेँ। अब यति लेख्ने बित्तिकै तपाईँले डिस्प्ले हुँदैन, किनभने हामीले त्यसको प्रपर्टिज यहाँ तल क्लास युज गरेको छैन। सो आइडी इज कस टु माई आइडी लेखेको थिएँ। अब म के गर्छु क्लास इज कस टु मैले के गरेँ माई क्लास भनेर लेखेँ भने रेडमा हिडिङमा रेडमा कन्भर्ट भइसक्यो। त्यसै गरी मैले पी ट्यागमा पनि क्लास युज गर्न सक्छु। क्लास भनेको चाहिँ हामीले मल्टिपल एचटीएमएल एलिमेन्टमा प्रयोग गर्न सक्छौँ। त्यसरी रेडमा चेन्ज भएर गयो है। अब म यसलाई पनि कमेन्टमा राखिदिन्छु, किनभने तपाईँले यो पनि बुझ्नुभयो भन्ने लाग्छ क्लासको बारेमा। अब कुरा गरौँ युनिभर्सल सेलेक्टरको बारेमा है त। युनिभर्सल सेलेक्टर भनेको चाहिँ मैले जस्तै एस्ट्रिक लेखेँ, सपोज एस्ट्रिक लेखेर मैले के गरेँ यहाँनिर कलर रेड गरिदिएँ। हेर्नुहोस् है, कलर रेड गरेँ मैले। यहाँ मैले अरू केही पनि यहाँ पर्टिकुलरमा केही पनि चुज गरेको छैन। जस्ट यतापट्टि गयो भने दिस इज हेडिङ दिस इज प्याराग्राफ भनेर आइरहेको छ। यो क्लास मैले कमेन्ट गरिसकेँ। यसको मतलब के हो त भन्दा यदि तपाईँलाई डिफल्टमा केही कुरा सेट गर्नुपर्ने छ होइन भने चाहिँ हामी के गर्न सक्छौँ, यसरी पनि गर्न सक्छौँ है। यसलाई भन्छ युनिभर्सल सेलेक्टर है। यो भने के अरे, यो भनेको तपाईँको चाहिँ युएनआइडिआर युनिभर्सल SELECTOR सेलेक्टर हो है। यसलाई मैले फेरि कमेन्टमा राखिदिन्छु। यो भइसकेपछि अर्को लास्टमा भनेको हामीले हेर्छौँ ग्रुप सेलेक्टर, ग्रुप GRUP ग्रुप सेलेक्टर। अब ग्रुप सेलेक्टर भनेको चाहिँ जुन एलिमेन्ट सेलेक्टर पीलाई मैले युज गरिरहेको थिएँ। अब म के गर्छु त पी ट्यागलाई मात्रै नगरेर पी कमा S2 ट्यागलाई नै म के गरिदिन्छु त भन्दाखेरि कलर रेड गरिदिन्छु होइन, कलर रेड गरिदिन्छु। ओके, मैले यसलाई कमेन्ट गरिदिएँ र S2 कमा पी लेख्यो भने के हुँदो रहेछ, हामीले सबै एलिमेन्टहरूमा यदि डिफल्ट हामीले कुनै सेट गर्नुपर्ने छ भने हामी के गर्छौँ एलिमेन्ट सेलेक्टरको प्रयोग गर्दो रहेछौँ। र अहिले हामीले प्रयोग गरिरहेको CSS भनेको चाहिँ यो चाहिँ इन्टरनल CSS हो है। यसरी स्टाइलभित्र हामीले HTMLकै डकुमेन्टमा CSS राख्छौँ भने चाहिँ त्यसलाई भन्छ हाम्रो इन्टरनल CSS भन्न भन्छ। र अर्को भिडियोमा हामी अरू CSS को इनलाइन र एक्सटर्नल CSS को बारेमा पनि हेरौँला। यसमा चाहिँ तपाईँलाई केही कन्फ्युजन छ जस्तो अब मलाई लाग्दैन, किनभने हामीले यहाँ डिफ्रेन्ट सेलेक्टरहरूको बारेमा हेऱ्यौँ होइन। र एकचोटिमा फेरि सर भनिदिन्छु, इलिमेन्ट सेलेक्टर जुन हामीले पर्टिकुलर पी इलिमेन्ट एस इलिमेन्ट होइन कुनै एउटा HTML इलिमेन्टमा मात्रै बनाउनु पर्ने छ भने यसरी हामीले स्टाइल दिन सक्यौँ होइन। त्यसभन्दा पछाडि गएर आइडी सेलेक्टर जुन युनिक हुनु पर्यो, एउटा पर्टिकुलर हामीले HTML इलिमेन्टको लागि बनाउँछौँ। क्लास सेलेक्टर भनेको चाहिँ के हुँदो रहेछ, हामीले एउटै क्लासलाई मल्टिपल HTML इलिमेन्टमा प्रयोग गर्न सक्दो रहेछौँ। त्यसभन्दा पछाडि गएर युनिभर्सल सेलेक्टरको कुरा आयो। युनिभर्सल सेलेक्टर भनेको यदि सबैमा एउटै प्रपर्टिज हुन्छ नि, कमन प्रपर्टिजहरू सेयर गर्नुपर्ने छ भने त युनिभर्सल सेलेक्टर प्रयोग गर्दा भयो। र ग्रुप सेलेक्टर भनेको चाहिँ जस्तो अब 2-3टा इलिमेन्टसम्म हाम्रो एउटै प्रपर्टिज दिनुपर्ने छ भने हामी छुट्टा छुट्टै लेख्दैनौँ। यसलाई चाहिँ कोड रियुजिबिलिटीको कन्सेप्ट भयो क्या, रिपिट गरिरहनु परेन नि होइन। यसरी हामीले लेख्न सक्छौँ र यो तरिकाले चाहिँ तपाईँले डिफ्रेन्ट CSS सेलेक्टर्सहरूको प्रयोग गर्न सक्नुहुन्छ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा राख्नु होला। धन्यवाद।